नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र सुभाष भण्डारी व्हाट अ प्लेयर यार, सुभाष भण्डारीले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र शानदार प्रदर्शन गरेका छन्। सेल्युट छ सुभाष भण्डारीको यो प्रदर्शनको लागि र सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्ने क्रम त रह्यो। बङ्गलादेश विरुद्ध नेपाल क्रिकेट टिम 5 विकेटले पराजित हुन पुगेको छ र सँगै सुभाष भण्डारी र विशाल विक्रम केसीको प्रदर्शन चाहिँ उच्च रह्यो। यत्तिकै प्रदर्शन अरू खेलाडीहरूले पनि गरेको भए सायद बङ्गलादेशलाई टक्कर दिन सक्थ्यो कि अलिकति कम्पिटिसन हुन सक्थ्यो कि भन्ने मात्रै हो। तर बङ्गलादेश हामीभन्दा धेरै अगाडि छ, धेरै उत्कृष्ट क्रिकेटहरू खेल्दै आइरहेको छ, टेस्ट नेसन राष्ट्र हो। यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ बङ्गलादेशले कसरी डोमिनेसन गरेर खेल्यो नेपाल क्रिकेट टिमलाई। नेपालको मेन त ओपनर नै भएन, कहिल्यै पनि नेपालको ओपनर पार्टनरसिप चल्नै सक्दैन राम्रोसँग, र 3 नम्बरको ब्याटर पनि हुँदै भएन। यसकारणले गर्दा जहिले पनि टेस्ट नेसन राष्ट्रहरूसँग खेल्दाखेरि होस् अथवा एसोसिएट नेसनहरूसँग खेल्दाखेरि होस् पार्टनरसिप चल्दै चल्दैन। ओपनिङ पार्टनरसिपदेखि लिएर हाम्रो नेपाल क्रिकेट टिमको टप अर्डर ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गर्नै सक्दैनन्। राम्रो स्टार्ट पाइसकेका खेलाडीले पनि त्यो ठुलो पारीमा कन्भर्ट गर्न सक्दैनन्। त्यो नै नेपालको कमजोरी रहेको छ र नेपाल क्रिकेट टिम लगातार पराजित हुन लागिरहेको छ। अहिले पछिल्लो समयमा गुलशन झाको प्रदर्शन पनि त्यही अनुसारको छैन। जुन अनुसारको उनी खेलाडी हुन् त्यो अनुसारको गुलशन झाको अन्डर 19 टिममा प्रदर्शन रहिरहेको छैन। उनले सिनियर टिममा योभन्दा बढी उत्कृष्ट पारीहरू खेलेर कतिपय म्याचहरू जिताइ पनि सकेका छन्, तर यहाँनिर चाहिँ उनको पनि पारी सम्झन लायक रहेन। उनले 4 म्याचमा लगभग 23-24 रन जति बनाएको छन् सायद। त्यस्तो खालको प्रदर्शनले गर्दाखेरि नेपाल क्रिकेट टिम अहिले बङ्गलादेशसँग पनि पराजित हुन लागिरहेको छ। यहाँबाट सेमी फाइनल जाने यात्रा त नेपालको सधैँ छैन थियो। अब बङ्गलादेशहरूलाई पनि हामीले बाहिर गर्न सक्थ्यौँ यदि जित्न सकेको खण्डमा। बङ्गलादेशले रन रेटलाई राम्रो गर्नको लागि आज खेलिरहेको थियो, कोसिस गरिरहेको थियो र नेपाललाई डोमिनेसन गरेर खेलिरहेको थियो, डोमिनेट गरिरहेको थियो। एकदमै अट्याकिङ क्रिकेट खेलेको थियो बङ्गलादेशले र 25 ओभरमा समाप्त पनि गर्न पुग्यो उसले रन रेटमा केही सुधार पनि गरेको छ। विशाल विक्रम केसी, सुभाष भण्डारी एक्लैले 5 विकेट लिएका छन्, सेल्युट छ र कन्टिन्यू उनले राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले नट आउट ब्याटिङमा पनि आफ्नो पर्फर्मेन्स दिइरहेका छन्। लगातार विकेट झरिरहेको बेलामा उनलाई अगाडि ल्याउन सकिन्थ्यो, उनलाई प्रमोसन गर्न सकिन्थ्यो, तर टिम म्यानेजमेन्ट कोचले र कप्तानले त्यसो गरेन। उनलाई पछाडि नै राखी उनलाई 9 नम्बरमा नै पठाइयो। यदि उनलाई 5 नम्बर अथवा 6 नम्बरमा पठाएको भए सायद विकेट रोकेर खेल्न सक्ने थिए। सुभाष भण्डारीले एक्लै 5 विकेट लिए, अन्य बोलरहरूले भने कुनै पनि विकेट लिएनन् र कुनै पनि राम्रो रन बनाउन सकेनन्। देव खनालले अलिकति राम्रो प्रदर्शन गरे, त्यस्तै गरेर विशाल विक्रम केसीको पनि राम्रो प्रदर्शन रहेको थियो, उनले टिकेर खेलिरहेको थियो। तर ब्याड लक भन्नुपर्छ, उनी 48 रनमा आउट भए, मात्र हाफ सेन्चुरीबाट 2 रनले टाढा रहेका थिए। जस नेपालको प्रदर्शन अब ठिकठाकै छ भन्नु पर्यो, 170 रनको लक्ष्य दिएको थियो। अब त्यति लक्ष्य त बङ्गलादेशले आरामले पुरा गरिहाल्यो र जित निकाल्न पनि सफल भएको छ। दर्शकवृन्द, जस नेपाली खेलाडीहरूलाई हौसला बढाइदिनुहोला र यही कमी कमजोरीहरूबाट नै हामीले सिक्दै जाने हो। अझै सिक्नुपर्नेछ र अझै धेरै कुराहरू परिवर्तन गर्नुपर्नेछ र ब्याटरहरूले चाहिँ सिक्नुपर्ने कुरा धेरै कुराहरू रहिरहेका छन्। यस खेलहरूबाट केही अनुभव बटुलेर चाहिँ हामी अन्य खेलहरूमा चाहिँ त्यसलाई लागू गर्नेछौँ, प्रदर्शन गर्नेछौँ भन्ने हो। अब इन्डिया विरुद्धको खेलमा कस्तो प्रदर्शन रहनेछ त्यो हेर्न बाँकी रहेको छ। ओपनिङमा चाहिँ चेन्जेस गर्नै पर्छ। ओपनिङमा भएन नेपाल क्रिकेट टिमको अर्जुन कुमारसँग, अर्जुन कुमारले पनि गलत सर्ट खेलेर आउट भइरहेका छन्। अलिकति टिकेर खेल्नुपर्ने थियो, जुन नखेल्नुपर्ने सर्ट हो त्यही सर्ट सेलेक्सनमा चाहिँ अलिकति डिसमिस भइरहेको छ। त्यस कारणले गर्दा यस कुराहरूलाई सुधार गर्नुपर्ने देखिन्छ। अब नेपाल क्रिकेट टिमको एउटा मात्रै म्याच बचेको छ, एउटा म्याच जुन इन्डिया विरुद्ध रहेको छ, त्यहाँ राम्रो प्रदर्शन गर्न सकोस् धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र नेपालको तर्फबाट सुभाष भण्डारीले मन जितेका छन् सबैको, यसको लागि सुभाष भण्डारीलाई एक्लै 5 विकेट लिन सफल भएका छन्, यसको लागि पनि धेरै धेरै बधाई पनि हामी व्यक्त गर्न चाहन्छौँ। टिमले हार्यो तर खेलाडीहरूले मन जितेका छन्, कतिपय खेलाडीहरू उत्कृष्ट पनि छन् र यी खेलाडीहरूले निरन्तर एक्सपोजर पाएको खण्डमा पछि राम्रो गर्न सक्छन् भन्ने हो। दर्शकवृन्द, आजको हारको बावजुद पनि सुभाष भण्डारीले मन जित्न सफल भएका छन् सुभाष भण्डारीको लागि, र नेपाल क्रिकेट टिम बङ्गलादेशसँग हार्नुको मुख्य कारणहरू के रहेका छन् तपाईँले कमेन्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।